बाटो खराब भएर हैन जानै सकिएन यार गाइस अब के गर्नु यस्तो बढेछ खोला है खोला बढेछ यो पुल सम्म तरेर चाहिँ अब हामी फर्किने हो है त सो गाइस के छ गाइस तपाईहरु मलाई कहाँबाट हेर्दै हुनुहुन्छ कसमकै गाइस नभन्ने भनेको यो चाहिँ जिन्दगी गाइस भन्दै भन्दै जाला जस्तो छ है अनि अहिले चाहिँ हामी अब तनहुँ जिल्लाको चाहिँ यो हैन ब्यास 14 र उता रिसिङ गाउँपालिका त होला नि उता चाहिँ अब हामी चाहिँ अब यो झुलुङ्गे पुल तर्दै छौ हैन तपाई अब मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है पुरै सिनेरीहरु अब यताको कस्तो छ अब हामी चाहिँ अब नियरली अब यो पुल चाहिँ अब सकिन लाइसक्यो है त्यहाँसम्म पुगेर चाहिँ यसो हामी फर्किने हो सो जहिले पनि एउटा के हुन्छ भने हैन पुलसम्म चाहिँ आएपछि चाहिँ तर्नु पर्दो रहेछ रे भनेर मैले पहिले पहिले सुन्थे त्यही भएर चाहिँ म यहाँ सम्म आएको आम्मामा कस्तो डर लाग्दो ठाउँ सो जाउँ होला फाइनल्ली फाइनल्ली गाइस फाइनल्ली सिन हेर्नु न क्या कडा छ है कडा छ गाइस कडा छ सिन कडा छ यस्तै छ यताको बस्तीहरू होइन यताको बस्तीहरू यस्तै हो गाह्रो छ यो भेगमा चाहिँ अब होइन घरहरू खासै छैन सानो सानो अब चिया पसलहरू जस्तो ठाटीहरू छ गर्मी सिजन होइन सो यो खोला चाहिँ पछि गएर चाहिँ उता त्रिशुलीमा मिसिन्छ है यो चाहिँ माथि र सेती खोला मिसिएर आएको खोला हो होइन दुःख गाह्रो भनेको सबैको लाइफमा हुन्छ होइन तर आत्तिर चाहिँ अलिक हुँदैन कि त्यो आरसिसी पुलसम्म जाम ल यहाँ चाहिँ एउटा सानो खोला छ क्या यहाँ चाहिँ जमानामा तरिरहेको हो अब हेरौँ सकिन्छ कि सकिँदैन आम्मामा बगाउँछ कि हो खोला खोलाले कस्तो छ यार के गरौँ भयो त यार जाम कि नजाम भयो त लडिहाल्यो भने खसिहाल्यो भने निकालिदिने कोही हुन्न फेरि त्यो गाइस बाइकै फस्यो यार त्यहाँ यार टेन्सन भयो यार झन् फर्काउनु लागेको साला बाइकै फस्यो यार अब मान्छे बोलाएर अब तान्नुपर्छ यार सो गाइस मैले चाहिँ त्यो दाइलाई भनेको छु होइन अब चाहिँ बाइक निकाल्नुपर्छ त्यहाँबाट तनाम भयो यार हेरौँ है त थ्याङ्क यू फर हेल्पिङ खतम टाटा बाई बाई नै भयो नि आज त आम्मामामामा फाइनल्ली अब हामी फर्किँदैछौँ है थै खतमै भएको नि
सो अब चाहिँ हामी अब दमोलतिर फर्किन्छौ है त आजको ब्लग चाहिँ मेरो मेमोरेबल हुने हो यार अफरोड आगो फसेर हैरान आम्मामामा अब चाहिँ मैले एउटा डट बाइक किन्ने भने मैले सोचिसके गाइस सोचिसके अब चाहिँ किनिन्छ किनभने आज म अघि त्यहाँ पनि फसेको होइन आज मसँग डट बाइक भएको भए म त्यहाँ फस्दिनँ नि त अब यसै भ्लगिङ उसै भ्लगिङ होइन अब यो फास्ट्र्याक बाइकहरू होइन एनएस बाइकहरू स्पोर्ट्स बाइकहरू लिएर काम छैन क्या किनभने नेपाल भनेको अब भर्खर बन्दै गरेको देश हो होइन अब यो देशहरूमा चाहिँ अब यस्तै हो क्या जहाँ जस्तो कन्डिसन छ होइन त्यही अनुसारको चाहिँ अब सामानहरू चिजहरू किन्नुपर्ने हुन्छ नि त डेन्जर हल्लिरहेछ है आम्बो क्यामेरा त बबाल हल्लिरहेछ यार गाइज यस्तै हो यस्तै हो अब बिस्तारै अब हामी लगभग आधी घन्टा जस्तोमा चाहिँ अब हामी पुग्छौँ घर होइन अनि घर पुगेपछि एडिट गरिन्छ अनि यो ब्लग चाहिँ अहिले तपाईँहरूले हेर्नुहुन्छ भोलि हेर्नुहुन्न नि त अहिले हेर्नुहुन्छ नि त किनभने यो बोलेको कुरा त अब तपाईँहरूले भोलि लाइभ सुन्नुहुन्छ नि त त्यही भएर तपाईँ अहिले हेर्दै हुनुहुन्छ होइन म बोलेको कुरा सो मौसम पनि अलिक त्यस्तै छ आम्मामामा त्यो पानी तातो फालेको के तर धन्न आज बाइक लक होइन मेरो बाइक चाहिँ त्यो खोलामा अड्किँदाखेरि के अरे स्टार्ट अफ भए पनि के अरे साइलेन्सरभित्र पानी छिरेन क्या पानी छिरेको भए चाहिँ मलाई अलिकति झ्याउनै हुन्थ्यो गाइज होइन पानी नछिरेर चाहिँ मलाई अलिक सजिलो भयो क्या नत्र त बर्बादै हुने नि भने आम्मामा त्यस्तो ठाउँमा आयो धन्न मैले एउटा मान्छे त भेटेँ क्या होइन अब त यार बलियो हुनु पऱ्यो यार मोटाउनु पऱ्यो अब खानासाना ड्यामडुम खानु पऱ्यो अब चाहिँ होइन यस्तो भारी बाइक लिएर चाहिँ अब अफरोड आउँदाखेरि चाहिँ होइन म त एकछिन त बाइक साइक छोडेर गइदिउँ जस्तो भइसकेको थियो भने हात पनि काट्यो हल्का यहाँ ब्लड आएछ खोलाको पानीले एन्टिसेप्टिकको काम गर्यो गाइज के गर्नु अब केटाहरू चाहिँ माछा मार्न करेन्ट लिएर गइरहेको छ आज डरो माछा मर्ने भयो त गाइज गरौँ भयो सो म के भन्दै थिएँ भने कहिले पनि चाहिँ अब च्यानल ग्रो भएन भनेर पिर नलिनु क्या च्यानल भनेको ढिलो चाँडो ग्रो हुन्छ तर ग्रो गराउने नगराउने चाहिँ तपाईँको हातमा छ के तपाईँ कसरी चल्नुहुन्छ होइन त्यसमा एकदम भर पर्छ के किनभने च्यानललाई चाहिँ होइन तपाईँले हो कि ग्रो गराउने चाहे मान्छे बनाएर हुन्छ कि सब्सक्राइब मागेर हुन्छ कि के गरेर हुन्छ भिडियो चेक गरौँ है एकचोटि कस्तो आइरहेछ राम्रै आइरहेको रहेछ यार सो तपाईँहरू राइडमा जाँदा चाहिँ होइन आफ्नो खाना पिउनेको चिजहरू चाहिँ आफै बोकेर हिँड्नु होला र सकभर यस्तो सुनसान ठाउँमा चाहिँ नरोक्नु होला बाइक है किनभने आजभोलि बाघ र चितुवाको चाहिँ एकदम बिगबिगी छ होइन सो सकभर यस्तो एकान्त ठाउँमा चाहिँ कहिले पनि होइन बाइक नरोक्नु होला रोक्नै पऱ्यो हल्का मासहरू भएको ठाउँमा होइन अनि मान्छेहरूको अलि भिडभाड भएको ठाउँमा चाहिँ बाइक रोक्नु क्या किनभने जङ्गल एरिया हो होइन जङ्गल एरियामा कहाँबाट कतिखेर के हाम फाल्छ थाहा हुँदैन नि त त्यही भएर एकदम सेफली राइड गर्नु होला आँखा चाहिँ एकदम दायाँ बायाँ तल माथि सबैतिर हेर्नुपर्छ होइन बाटोमा हिँड्दाखेरि चाहिँ सब कुरा बिर्सिदिने क्या गाइस सब कुरा जस्ट बाटोलाई सम्झिने क्या होइन कस्तो आइरह होला मेरो पछाडिको जङ्गल अब एउटा ठाउँ छ ऊ त्यहाँनिर अघि म फसेको थिएँ होइन त्यो फसेको ठाउँमा चाहिँ मैले एकदम विचार गरेर हाल्नुपर्छ यार अघि त फस्यो फस्यो फेरि फस्यो अन्त फेरि
जाउन्छ सो यस्तो फसिन ठाउँ छ भने बरु ओह्रालेर लिएर जाने होइन तर कहिले पनि चाहिँ त्यहाँ चढेर जानु हुँदैन के धेरै बटार बुटुर गऱ्यो भने अलिक झ्या हुन्छ कि झन् अघि मैले छेउबाट लगेर फसेको के माछालाई मैले बिचबाट लानुपर्ने थियो बिचबाट त लिकै रहेछ नि बिचबाट त अब गाडीहरू गुडिरहेको लिकै रहेछ मैले त छेउबाट हालेँ बिचबाट हिँड्दाखेरि के हुन्छ भने त्यो गाडीहरूको पाङ्राले चाहिँ होइन त्यहाँको माटोलाई चाहिँ तल दबाइदिएको हुन्छ नि त सेटल डाउन गरिदिएको हुन्छ त्यही भएर सजिलो हुन्छ कि अब त्यहाँ त अब पानी भन्दा नि ढुङ्गा माटोहरू टाइट भएर कसिएर चाहिँ तल च्यापिएको हुन्छ नि त सो त्यही भएर यस्तो अफरोडमा जाँदाखेरि चाहिँ जहिले पनि लिक लिकमा हाल्नु होला है लिक भन्दा बाहिर हाल्यो कि तपाईँले चाहिँ अब नयाँ न्यू खोजे जस्तो हुन्छ कि तपाईँलाई गाह्रो पर्ने अवस्था हो त्यो भनेको लिक भन्दा बाहिर ट्र्याकभन्दा बाहिर कहिले जानुहुन्न भन्छ नि त्यही भएर सो यो चाहिँ अब अहिले तपाईँहरूको चाहिँ तनहुँको चाहिँ होइन ब्यास 14 हो तनहुँ पनि बहुत ठुलो छ यार होइन मान्छेहरू अब देशको लागि झगडा गर्छ नि माटोको लागि झगडा गर्छ नि है गर्नु त पर्छ होइन आफ्नो देशको सीमाहरू मिस्न दिनु त हुँदैन तर आफ्नो देश यत्रो ठुलो छ हुँदाहुँदै पनि चाहिँ कस्तो हुन्छ भने मान्छेले त देश बनाउनु पऱ्यो नि त अरूले देश मिच्दा चाहिँ कराउने रे अनि आफूले चाहिँ देश नबनाउने त्यो त भएन नि त देश त बनाउनु पऱ्यो नि त होइन अब आफ्नो देश आफूले नबनाएर होइन अब हेर्नु न विदेशीहरू आएर बनाइदिइरहेको अवस्था छ क्या नेपालमा अझै पनि यो त भएन नि त सही भएन नि त यो सो अब यहीँको मान्छेहरू चाहिँ जाग्न जरुरी छ सिक्नु जरुरी छ ट्रेनिङहरू लिनु जरुरी छ है अब सबै मान्छेहरू विदेश लागेर नि हुँदैन क्या अब आफ्नो देशको लागि पनि केही गर्नुपर्छ होइन अब काम सिक्ने हो क्या गाइज रोजगारी सिक्ने हो पढेर मात्रै हुँदैन स्किल सिक्नुपर्छ क्या स्किल इज मेन तपाईँ जति पढ्नुहोस् तर तपाईँलाई अब होइन स्किलै आउँदैन भने त्यो पढेको केही अर्थ सर्टिफिकेटले काम गर्दैन गाइज फिल्डमा होइन सो म नयाँ आउने युट्युबर साथीहरूलाई भाइहरूलाई त अब दाइहरूले त अब गइसक्नुभयो होला राम्रै अब होइन अब हामी पनि एउटा राम्रै एजको मान्छे हो होइन जोस् भनौँ न अब नयाँ नयाँ इन्कमिङ भाइहरूलाई चाहिँ अब कस्तो हुन्छ भने फ्रस्ट्रेसन त हुन्छ कि अब च्यानल ग्रो हुँदैन होइन भन्ने बित्तिकै हुँदैन भिडियोजहरू भाइरल हुँदैन अनि केटाहरू चाहिँ अब हतास मानेर छाडिरहेको हुन्छ त्यस्तो गर्नु हुँदैन गाइस तपाईँको भिडियो यस्तो बनाउनु कि सबैले हेरोस् होइन थम्बनेलमा काम गर्नु डिस्क्रिप्सनमा काम गर्नु टाइटलमा काम गर्नु होइन अनि ट्यागहरू राम्रो राम्रो हाल्नु त्यसमा काम गर्नुपर्छ होइन अनि त्यसपछि चाहिँ अब त्यही हो तपाईँको भिडियोहरू कहाँ गएर भाइरल हुन्छ त भन्दा अब फेसबुकमा हाल्नु पऱ्यो पोस्ट गर्नु पऱ्यो कपी लिङ्क गरेर सेयर गर्नु पऱ्यो अनि अरू चाहिँ तपाईँको के अरे टिकटकमा आफ्नो चाहिँ अब युट्युब लिङ्क गरेर चाहिँ होइन त्यहाँबाट पनि तपाईँहरूले सब्सक्राइबरहरू तान्न सक्नुहुन्छ होइन डाइरेक्टली म्यासेज गर्ने क्या गाइज म त नढाँटी भन्छु होइन मैले त हरेक मेरो फ्रेन्डहरूलाई होइन डाइरेक्ट म्यासेज गरेछु क्या डाइरेक्ट म्यासेज गरेर चाहिँ होइन ल मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो भनेरै मैले चाहिँ लाइक सब्सक्राइब मागेको छु क्या होइन के को लाज भने क्या उनीहरूले त अब थाहा छैन देखाएको छैन र होइन एकदम यसो भनिदिन त जरुरी छ नि त किनभने उनीहरूले पनि थाहा पाएपछि त बल्ल हेर्छ नि त थाहा भएन अन्त उनीहरूले पनि हेर्दैन उनीहरूले पनि थाहा हुँदैन त्यही भएर आफूले नै हो कि आफ्नो पहिचान दिने सबैलाई होइन चिनाउने आफैले हो सो यस्तो अलिकति खुल्ला ठाउँ पाएपछि चाहिँ बल्ल रोक्नु होला होइन जङ्गलमा त रोक्ने नै होइन क्या गाइस कालो केशमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन सो यो पुतलीलाई म आज घर लिएर जान्छु भन्ने मैले सोचिरहेको छु होइन ए हे पुतली कहाँ आएर बसिहालेछ यार यो पुतली पनि के हो मलाई त छोड्नै खोज्दैन त हौ यसले त वाट इज ह्यापनिङ माया भनेको त यस्तो होस् यार उसलाई अब थाहै छैन म के हो कसो हो भनेर होइन त्यही पनि मेरो साथ छोड्न खोजेको छैन कि तर तिमी यस्तो निष्ठुरी तिमीले मेरो साथ छोडी गयो होइन साथ छोडी गयो मेरो हात साथ छोडी गयो मेरो हात छोडी गयो है यस्तो हावाको स्पिड छ क्या त्यही पनि यसले मलाई छोडेर जान खोजिरहेको छैन क्या
मामा खतरा खतरा पहाडहरु छ त यसले त मलाई छोड्दै छोडेन त यार ल जाऊ आज चाहिँ तिमी मेरो घरसम्मै पुग्यो भने तिमीलाई म सधैँ भरि राख्छु म सँगै हैन ओहो गइगो नि गइगो स्याड भइगो नि गाइस स्याड भइगो किनभने चाहिँ यस्तो भयो के त्यो आयो क्या फेरि त्यो बाला थियो के त्यो बालाले गर्दाखेरि चाहिँ हैन बालाले गर्दाखेरि चाहिँ त्यो छोइयो के छोइएछ अनि उड्यो बिचरा त्यसले पनि समातेर बस्यो त्यो मेरो रुमलाई हैन असनको रातो साडी सार पाङ्रे गाडी किनी दिउला सुनको चुरा बरुरी नै काडी आहै बरुरी नै काडी कतिखेर फर्किनुहुन्छ डम्पिङ साइड त्यता रहेछ क्या हजुर ए ल दाइ जान्छु म अहिले ल दाइ अरे ल दाइ ओहो कस्तो गाना क्या यस्तो डम्पिङ साइट बनाइदिएको रहेछ नि त यता आम्मामा हेर्नु त कत्रो कत्रो ढुङ्गा झऱ्यो क्या ओहो रुख त झर्ने अवस्थामा रहेछ त भाग केटा भाग भाग केटा भाग होइन भाग मिल्खा भाग हो क्या आम्मामा यस्तो बाटोमा त एनएस होइन के गाइस होइन यो त बाटै होइन कि यसको लागि त नेपालीहरूले एनएस बाइक झ्याम झ्याम किन्नु किनेछ है बाटो भने यस्तो छ मुखा हानु जस्तो होइन ठ्याक्कै यो बोल्दाखेरि चाहिँ मैले उसलाई सम्झेको कि गोर्खाली दाइलाई मुखा हानु जस्तो भन्छ नि त बुढोले यस्तै छ बाटो यस्तै छ गल्ली यस्तै छ रोड यस्तै छ देश होइन सो अब यस्तै हो अब गफ गर्दै जाँदा जाँदा आजको अब भ्लग पनि बिस्तारै अब हामी क्लोज टु द इन्ड आउँदैछ होइन पहिला चाहिँ म खोलाहरूमा हाल्न चाहिँ झ्यामझुम हालिदिन्थेँ कि अब मुस्ताङ जाँदाखेरि त्यत्रो बाटो पानीहरूमा हालेर हिँडेको मान्छे होइन केही भएन अब आज भोलि चाहिँ अलिकति होइन यो बाइक चाहिँ गरौँ छ कि माकोसम्म फसिहाल्छ कि फसिहाल्छ भने के त भयो भने तर मैले सोच्न चाहिँ सोचेको थिएँ कि आज म अर्को बाइक लिएर आउँछु भनेर सोचेको थिएँ होइन तर झ्याउला क्या त्यो बाइक पनि त्यस्तै क्वालिटीको हो नि त फेरि ए सब ल फोहोर फाल्ने त्यो आउँदो रहेछ अनि यत्रो गाडी बुढाउँछ त अनि बाटो बनाउनु सक्दैन नगरपालिकाले के गर्यो यस्तो यार आम्मामा हेर्नु त पाहाडहरू कत्रो कत्रो छ यार पाहाडहरू सो गाइज के अरे अब यस्तो हो कि नयाँ युजरहरू नयाँ युट्युबर भाइहरूले चाहिँ अब होइन च्यानल सब च्यानल ग्रो गर्नको लागि चाहिँ आफूले मिहिनेत गर्नै पर्छ कसम हो अब कस्तो हुँदो रहेछ भने होइन भाग्यले नि काम गर्छ है भाग्यले ठुलो काम गर्छ होइन तर सधैँभरि भाग्यले काम गर्छ भनेर बसेर हुँदैन नि त होइन काम त आफूले हो गर्ने भाग्यले त कहिलेकाहीँ हो क्या साथ दिने होइन मेरो च्यानलमा एबभ 200 भिडियो छ कि गाइस तर जम्मा 1K पनि सब्सक्राइब पुग्न गाह्रो छ अब जस अहिले तपाईँहरूले हेर्दाखेरि 1K पुगिरहेको होला है त्यही पनि मैले सब मागेर कि गाइस मागेँ क्या तर माग्नु मलाई मन पर्दैन होइन लाइक अब त्यो त मलाई भिकै मागे जस्तो भयो नि त यार सब्सक्राइबर त आफूले गेन गर्ने हो नि त यार आफ्नो भिडियोमा अब दम भएर यस्तो भएर तर दम त हुन्छ क्या सबैको भिडियोमा होइन सबले आफ्नो 100% त दिएकै हुन्छ नि त तर पनि ग्रो हुँदैन किन ग्रो हुँदैन भने
tapi amra video kosa lihir deh kejai na, ay na lihir nu porin tau, enak lah apa bicara tuh manci lihir poni tau apa, tau nu porin tau video kaca kaca, ay na kaca channel lo, apa tau deh nanti apa, ampun YouTube japa kholin sa joske video suruh mau sih teh lihir niu, kita jadi nama soalnya gua manci lihir gua sih apa video lihir niu, ay na, so tapi lihir poni apa nama bono nuske. नाम कसरी बनाउने भने अब अर्को सजिलो प्लेटफर्म भनेको टिकटक हो अब टिकटकमा पनि पोस्ट गर्नु भिडियोको क्लिपहरु सर्ट क्लिपहरु पोस्ट गर्नु टन्न फलोअरहरु टन्ने आफू पनि फलो गर्नु हैन आफूले सबैलाई फलो हान्दिनु के झ्याम झ्याम साथी बनाउनु के जति साथी बनाए त्यति सब्स्क्राइबर हो के तपाईको हैन जति तपाईले मान्छे कमाउ सब्स्क्राइबर भने के मान्छे कमाउनु त हो नि भने के तपाईले मान्छे कमाए भने हैन आममममा हैन तपाईले सब्स्क्राइबर कमाउनु भनेकै मान्छे कमाउनु हो नि त गाइस सो मान्छे कमाउनु पर्छ मान्छे कमाएपछि सब्स्क्राइबर आफै भइहाल्छ अनि त्यसपछि च्यानल ग्रो भइहाल्छ अब मेन कुरा भनेको तपाई र हाम्रो च्यानललाई रोक्ने भनेको त्यही 1k सब्स्क्राइबर र 4000 वाचावर त हो हैन अब वाचावर त जेन दिन बिस्तारै अब पूरा भइहाल्छ सो त्यही भएर आतिनु हुँदैन प्रयास गर्नुपर्छ ट्राई गर्दै जाने एक न एक दिन भइहाल्छ हैन त्यही हो है त गाइस अब यो कुराहरु चाहिँ एकदम के मनदेखि लिनु होला हैन जोस मोटिभेट हुनु होला मेरो कुराहरुले गर्दाखेरि हैन किनभने म पनि सिक्दै छु हैन मैले चाहिँ मैले गरिराको कुराहरु तपाईलाई शेयर गरेछु नि त किनकि मैले पनि हरेक कुराहरु डिटेलमा गएर चाहिँ हैन दुःख गरेछु नि त मैले पनि मलाई थाहा छ नि त म रातिको 2 बजे 3 बजे सुतिरा हुन्छु गाइस हैन भिडियो अपलोड भएपछि मात्र मेरो वाईफाई छैन हैन म चाहिँ अब अरुको वाईफाई हैन अब यसो अलिअलि अलिअलि चलिरा हुन्छ त्यतिखेरै अब भिडियो अपलोड गर्ने हो अब मेन वाईफाई भनेको चाहिँ अब राति सबै सुतेको बेलामा चाहिँ हैन ट्याकको वाईफाई चल्छ त्यही भएर अब सबै सुतेको बेलामा उठेर काम गरिरा हुन्छु नि त सो हैन इंग्लिशमा एउटा थेगो छ के एउटा चाहिँ वर्ड छ के सो अलवेज वर्क बिहाइन्ड भन्छ के एन्ड शो द सक्सेस टु एभ्रीवन सो इंग्लिशमा एउटा कहावत छ के गाइस वर्क बिहाइन्ड हैन पछाडि काम गर्नु हैन अरूको आँखा पछाडि काम गर्नु and then the success and show them all the success ke koi maile alikati bhanna janina haina tar kura nepali ma kasto ho bhanera jaile pani tapai chai aru ko pachadi kaam garnu ra ek din safalta chai tinhar le aafai tapai ko agadi dekhne chha ke haina always work behind so chhod diu la yo kura yesti bho so guys aba aile chai yo thau ekdam ke yaha chai kalo kalo mato paune thau ho ki ekdam ghar chha ki yo thau ma घर थियो पहिला पहिला अब आज भोलि त्यस्तो ग्राभलहरु हालिदिएको छ र अलि सम्म छ बाटो बाप रे सही छ त ठाउँ गाइस सो हेलो गाइस दिस इज मी मेप 200 अल द वे फ्रम दमौली सो आज चाहिँ फाइनली धेरै पछि एकदम के रे लास्ट डे के आज चाहिँ हैन हामी चाहिँ वाइल्ड राइडमा गरेर आइयो हैन हामी भन्नाले म र मेरो बाइक हैन अब अरु त कोही कोही पनि छैन है मेरो साथमा जस यस्तै हो आज चाहिँ हामी अफ रोड आज चाहिँ हामी खतरा अफ रोड गर आइयो हैन अब तपाई देख्न सक्नुहुन्छ हैन म र मेरो बाइकलाई तपाई देख्न सक्नुहुन्छ हैन हामी यस्तो बवाल आज चाहिँ धुलो मैलो भएर आइसकेको छौ हैन सो यु क्यान सी माई बाइक यस्तो धुलो भएको छ के गाइस है पुरै अब के गर्नु अब यस्तै छ अब भ्लगको चक्करमा हैन दुनिया दिवाना हिँड्नै पर्यो हैन सो तपाईहरु देख्न सक्नुहुन्छ ठाउँ यस्तो पीस है चिल छ हैन गाइस अनि तल बगिराको चाहिँ सेतीमाडी मिक्स खोला हैन यो चाहिँ अब उता चितनमा गएर चाहिँ मिसिन्छ हैन तर हैन गाइस बहुत मजा भयो के आज एक्लै भए पनि हैन एक्लै एक्लै कुदियो हैन पुरै रफ्तारमा कुदियो हैन तर मजा चाहिँ बहुत भयो के गाइस तर सारे मजा भयो गाइस आज है किनभने यस्तो ठाउँमा चाहिँ एउटा एडभेन्चरै फिल हुन्छ के लाइक अब मेरो बाइक पनि फस्यो हैन ठ्याक्क मैले त्यहाँ एकजना चाहिँ अब हेल्प गर्ने एउटा साथी एउटा दाई पनि भेटेँ होइन त्यस यसरी नै अब सबैजनाले एकअर्कालाई गाह्रो पर्दा हेल्प गर्नुपर्छ भनेर चाहिँ सिक्नु पऱ्यो है तपाईँहरूले नि भिडियो हेरेर सिक्नु पऱ्यो अब म त अब हेल्पफुलै मान्छे भइहालेँ होइन अब मलाई त अब अरूले हेल्प गरिदिइहाल्यो म त अब एनिवेज म एकको बदला 2-3-4 रिटर्न त म दिइहाल्छु होइन सबैलाई त्यही हो अलवेज बी हेल्पफुल टु एभ्री वान होइन गर्मी छ गर्मीको मौसम छ होइन अब यस्तो अग्लो अग्लो डाँडा छ यु क्यान सी द भ्यू अँध्यारो आएर होला होइन अग्लो अग्लो डाँडा छ होइन यस्तो तर यस्तो डाँडा मुनि चाहिँ बस्नुहुन्न गाइस किनभने यस्तो ठाउँमा चाहिँ अलिकति रक फलको चाहिँ चान्सेस हुन्छ कि प्रोबेबिलिटी हुन्छ होइन ढुङ्गाहरू झरेर चाहिँ होइन मान्छे चोइट हुनसक्छ नि त
So always be safe, hai na? Always be safe. Aba yestai ho. Kere sokbar aba yesto offroad ride ma chai, hai na? NS lier najanu hola guys. NS kaam chaina guys. Hai na? Aba afnai bike ho, hai na? Aba hela gare yesto huncha tara hela gareko hai na? NS kaam chaina. Purai dhulo mailo ta ustai ho. Chiple chiple hai na? Aba phasi halne ke? Ekai chhin phasine ke? Tyo ta bhayena ni ta guys, hai na? Yatro 4-4 lakh rupaiya haleko bike ma aayeko chha. Huna ta afnai galti ho. Sports bike lai aba yesto offroad hernu ni yesto bato ma ani lagera huncha ta bhayena ni ta, hai na? त्यै भएर चाहिँ जे चीज जस्तो बाटोको लागि बनेको त्यो चीजलाई त्यस्तै बाटोमा गुडाउनु पर्छ भने हामीले बुझ्नु पर्यो अरु त्यस्तै हो थ्यांक यू एभ्रीवन फर सब्स्क्राइबिंग माय च्यानल कीप लभिंग कीप सपोर्टिंग हैन फाइनली अब त मलाई बालके अब त म त ढुक्क यसरी बोल्न सक्छु तपाईहरुको अगाडि क्यामेरा फेस गर्न त मैले सके गाइस तर म अहिले एक्लै भएर सकेको है फेरि मान्छेहरुको बीचमा त नो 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 ओ नो ओ नो ओ नो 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 भइहाल्छ के मलाई त उताबाट बाइकमा केटाहरु आएर चाहिँ मलाई लाज लाग्छ के अब के भन्नु अब यस्तै छ So, ठीकै छ अब हामी चाहिँ अब यहाँबाट जान्छौ हैन अफरोड राइड पनि यस्तै भो यु कैन सी द व्यू हैन यु कैन सी द व्यू अनि यताको चाहिँ अब यस्तै छ मौसमहरु अब पानी पर्ने सिजन हो हैन पानी परिरा हुन्छ सो हेर्नुस अब तपाईहरु चाहिँ ट्याक्क हैन यो चाहिँ अब देखिराको चाहिँ यता चाहिँ यो रिसिङ गाउँपालिका अस्ति मैले तपाईहरुलाई चाहिँ त्यो पहिलाको ब्लग हेर्नु भएको छ भने तपाईले याद होला म त पारीबाट चाहिँ फर्केको के पारीसम्म आएर फर्केको त्यसपछि यता आउँछु भने मैले सोचे थिएँ सो म यता पनि आएँ सो आज हाम्रो बाइक अब यस्तो यस्तो बवाल अवस्था भएको छ अब होइन इभन नम्बर प्लेट पनि अब होइन ए बवाल भएको छ सही सही भएको छ ल यसलाई गएर घर घर मजाले धुनुपर्छ अब है त ल माया त गर्छु नि ज्यान हाजिर छ तेरो लागि तर के गर्नु तैँले फसाउँछस् र कहिले काहीँ र त अनि तँलाई छाड्दिउँ हुन्छ होइन फसाउनु त भएन नि त मलाई यसरी बाटोमा मोरी रिसाएर उता फर्केर बसी चाहिँ माया त गर्छु नि कहाँ छोड्छु र तँलाई छोड्छु पो भन्छु त अलिअलि त तर्साउनु नि पऱ्यो नि नतर्साइ त फेरि तैँले मलाई छोडेर अर्कैसँग पहिला गइछु भने तनाव छ नि मलाई पनि त्यहाँ पनि तँलाई छोडेर फेरि मैले कसले ल्याउने हो र होइन के हो र गाइज हल्का रमाइलो पनि गर्नुपर्छ सेल्फ रमाइलो होइन इभन तपाईँ एक्लै पनि रमाइलो गर्न सक्नुहुन्छ क्या यस्तै यस्तै फनी फनी क्लिपहरू बनाउनु अपलोड गर्नु आफू नै हाँस्नु अरूलाई नि हँसाउनु होइन के छ र होइन मरेर लानु केही छैन बोलिदिने हो होइन नबोल्नेलाई नि बोलिदिने हो बोल्नेलाई झन् बोली नै दिने हो होइन अनि हाम्रो कुराले कोही अरू हाँस्छ रमाउँछ भने होइन हँसाइदिउँ न त यार के छ र ठगुरीले भन्छ नि आफ्नै त हो नि तर भन्न त म नि भन्छु नि फेरि तर त्यो प्रदीप जोशीले चाहिँ त्यो बाइक ठ्याक्क उतापट्टि लड्दाखेरि चाहिँ थुक्क मुख हानु जस्तो गोर्खाली दाइले भने जस्तो अनि त्यसपछि मुख हानुस् त ठगुरी भन्छ नि होइन त्यो चाहिँ भन्न नहुने के त्यो भनेर चाहिँ अलिकति डिफ्रेन्ट भाइ भयो होइन तर चल्छ ब्लगमा अलिअलि त होइन मसला चाहियो नि त गाइस तपाईँहरू खाना खाँदा त मसला चाहिन्छ अचार चाहिन्छ भने होइन तरकारीमा अब मसला चाहिन्छ अन्त टेस्ट आउँदैन नि त सो दोज आर एक्चुली त्यस्तो भल्गर होइन क्या त्यो त्यो भनेको मसला नै हो चाहिन्छ क्या है त धेरै बोल्नु नि हुँदैन फेरि यो त ब्लगरबाट फेरि नेता भयो भन्छ फेरि मान्छेले है त ल थ्याङ्क यू फर वाचिङ किप लभिङ किप सेयरिङ किप सब्सक्राइबिङ यसरी नै माया गरिदिनु होला थ्याङ्क यू बाई सो गाइज अब चाहिँ हामी दोहोरी गीत सुन्दै जानुपर्छ ल अब उता बजायो भने त फेरि कपिराइट हुन्छ म आफै गाउँछु र तपाईँहरू चाहिँ रमाइलो लिनु होला भ्यू सँगसँगै होइन हे भैयो भेट झमक्क साँझमा राख्छु तिमलाई तिमलाई हो तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय यो हाय हाय भन्छ नि बाबा लाग्छ कि कसम यार के हो र गाइज सो उताबाट चाहिँ होइन आइरहेको छ बाख्रा बाख्री बोका बोकी अनि त्यसपछि के भन्छ तर यो गीतहरू चाहिँ यस्तो के राम्रो छ कि खास होइन जस्तै पप गीतहरू मन पराउने र गीत मन पराउनेले नि यस्तो यस्तो गीत पनि मन पराउँछ कि सो यहाँ चाहिँ अब हराउँछ भनेर खोइ के भनेर यस्तो कानहरूमा चाहिँ सबैमा नम्बरिङ गरेको छ कि यता बगा होइन राम्रो भने राम्रै बाटो नराम्रो भने नराम्रै होइन बाटोमा खोला भने खोला डाँडा भने डाँडा पाखा भने पाखा जे भन्यो त्यही छ कि गा यस्तै छ कि अब मैले कताबाट लाने होला बिचबाट लाने त होला नि होइन अब के गर्नु हान्छ कि क्या हो म त डर पो लागेको त हो तेरो तेरो बन्द गरेर लिएर आएको कि मैले म पनि त बाठो छु नि त अनि ठो बा छु नि त अनि
अहिले जाँदा त म आकाशम खोलेबाट हाल्दिन जस्तो भइरा मलाई रिस उठेको गाइस किनभने अघि म फसे नि त हैन अब त यता त मान्छेहरु छ र अब निकालदिन्छ नि त फसे पनि तर पनि रिस्क ना बाबा ना रिस्क नै मोल लेका है तेरी अब एउटा चाहिँ यार एउटा मोटी मोटी एउटा गर्लफ्रेन्ड भयो नि साथी भयो नि पटाउनु पर्यो गाइस भएन यसरी उलाइन डुलाउने आफ्नो डुल्ने हैन कहिलेकाहीँ यसरी बाटोमा झ्याममा फसिहाल्यो भने नि उले नि ठेल्छ मैले नि ठेल्छु हैन निस्किहाल्छ आम्बो इतना बडा बडा खोला है साला मलाई त तलतिरै लैदियो भने त लगिहाल्यो नि दट नो चान्स भाग भाइ भाग सर्टकट यस्तो छ के बाटो फेरि यस्तो छ के त्यही भएर हो कि लागेको होइन अब यता सहज बाटो हुँदा आउँदा किन हाल्नु कि त्यस्तोमा अब डट बाइक सर्ट बाइक भएको भए त यहाँ म पनि हालिदिन्थेँ छैन नभएपछि के गर्नु चित्त बुझाउनु निदाउनु कसरी अब यो मुजी सातको लामा के बोले होला वे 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 लिक लिक हालौँ भनेको माको छ माथिल्लो लिक हालिएछ र धन्न फसिएको नि फेरि बाबा धन्न मेरो हाइट चाहिँ छ है फेरि मेरो हाइट चाहिँ लगभग 5 फिट 6 इन्ची छ क्या फेरि त्यो इन्चीले गर्दाखेरि चाहिँ हल्का मलाई चाहिँ सहज सहज बनाउँछ नत्र त मलाई नि धाउ धाउ पारिदिने त कहाँ नहो र यो बाटोले तर माकोसम्म पहिला 180 बरू मैले खतरा चलाइदिन्थेँ यार अहिले त यो एनएस त ओहो मलाई त गाह्रै पर्छ मैले गर्दा त्यो दाइलाई गाह्रो भयो कि एकछिन सर साइली सर सो गाइस जो चाहिँ तपाईँहरूको अब बेलबास है बेलबासको चाहिँ अब बजार यहाँ चाहिँ एउटा एकदम के मगरहरूको बस्ती छ होइन एकदम स्विट बस्ती छ क्या एकअर्का चाहिँ एकदम मिल्ने एकअर्कामा मिल्ने होइन समाज छ राम्रो समाज छ यतातिर होइन सब यताको केटाहरू पनि मान्छेहरू पनि सबै हेल्पफुल छ क्या त्यो एउटा भिलेज हो कि तर कस्तो मलाई त होइन म यसलाई सहर भन्दिनँ होइन यो चाहिँ एकदम मिठो भिलेज हो कि यो जुन माया तपाईँ हामीले गाउँमा गाउँघरमा पाउँछौँ नि यो त्यही हो कि गाइस माया भनेको यस्तै ठाउँमा हुन्छ क्या छर छिमेकको माया एकअर्काको माया होइन जे भन्नु माया भनेको यस्तोमै छ एकअर्कालाई माया गर्नुपर्छ होइन माया ओ माया म गर्छु तिमीलाई नै यो गीत गाएँ मैले तिम्रो लागि नै के हो र मैया है आजको यो अफरोड राइड पनि गएर आइयो फाइनल्ली सो अब यो भ्लग लामो त लामै हुन्छ होइन अब यस्तो हो कि लामै मजा हुन्छ क्या खास भन्ने भए छोटो त के मजा गाइस के हो र होइन छोटो त अब होइन अब म्युजिक भिडियो भइगयो नि भ्लग भनेको होइन हल्का कथा होस् हल्का वस्तु होस् होइन हल्का सिन होस् हल्का डायलग होस् हल्का दुःख होस् हल्का पीडा हल्का रमाइलो होइन हरेक कुराको मिक्सचर होस् न यार भ्लगमा होइन ओरिजिनल आफ्नै लोकल स्टाइलमा आफ्नै पारा होस् होइन शब्द होस् आफ्नो ठाउँको एउटा भाषा वेशभूषा होस् होइन देख्न पाओस् गाउँठाउँ होइन आउनुहोस् आउनुहोस् तपाईँलाई मैले साइडै दिएँ हो तर त्यसरी चाहिँ सुत्ताइ चाहिँ चलाउनु हुँदैन हुन त त्यो बाइकै सुतेको हो क्या एभेन्जर बाइक भनेको सुत्या बाइक हो कि हाइटै हुँदैन यो बाटोमा चाहिँ बेलुकाको टाइममा चाहिँ अलि रिस्की नै हुन्छ है गाइस सेफ भएर आउनु होला यता चाहिँ अब चितुवाहरू आउँछ अरे भन्ने सुनेको हाम्रै एउटा मिल्ने सरले भन्नुभएको थियो सुनिल राणा सर तपाईँले यो ब्लग हेर्दै हुनुहुन्छ भने होइन लडिक छ अब यो ठाउँ बेलवास पनि डुलेर सकियो ब्यास चौधको आजको ब्लग रमाइलो बित्यो तर आजभोलि चाहिँ यो गोप्रोले चाहिँ सही ब्याकअप दिँदैछ गाइस गोप्रोको ब्याट्रीले चाहिँ सही ब्याकअप दिँदैछ पहिला पहिला त म आएको छ ज्याम ज्याम सकिनँ क्या एकैछिनमा सकिनँ होइन तर आजभोलि चाहिँ अलिकति टिकिरहेछ क्या टिकिरहेछ गाइस टिकिरहेछ सो पहिला चाहिँ यता तलबाट बाटो थियो होइन पछि चाहिँ अब बाढीहरूले बगाइदियो होइन त्यहाँको चाहिँ हिउँ पाइपहरू किनर्ने होला बगाइदिएर अनि यस्तो बनाइदियो अनि पछि चाहिँ होइन माटोकै बाटो थियो कि हिउँ पाइप त थियो होला होइन अनि बगाइदियो
पछि चाहिँ यो बेली ब्रिज चाहिँ अब हालेर अहिले तत्काल अब बनाएको छ अब पछि चाहिँ यसलाई पनि एक्सचेन्ज गर्छ होला चेन्ज गर्छ होला विली अनि माछा मारेर हिँडेको त्यो ढडिया लिएर त्यसलाई के भन्छ ढडिया नै भन्छ थाल भन्छ अनि माछा मारेर त आज कि जान लागेको बल्ल ए अनि फालिदिएको ए ए अनि त्यसपछि तिमीहरू भिडियो हेर्छौ र ल तिमीहरूको भ्लग भोलि आउँछ है त मेरो च्यानलको नाम थाहा छैन मेरो च्यानलको नाम त थाहा छैन युट्युबको है मेप 200 एमइभी 200 सम्झिन्छौ एमइभी 200 है त मेप 200मा ल भाइ तिम्रो पनि नाम भनिदेऊ त नाम के हो तिम्रो दिपिन हो ल दिपिन बाबु तिम्रो पनि भोलि भ्लगमा आउँछ अनि भाइको नाम हजुर निरबहादुर थापा सो यसरी नै माछा चाहिँ टक्क मारेर मिठो पकाएर खाएर खानुपर्छ है त ज्यान लगाउनु पऱ्यो मोटाउनु पऱ्यो नि त अनि ल च्यानलको नाम के हो भाइ च्यानलको नाम के हो बिर्सिसक्यो एमइभी 200 ल है त दारी लट्ठै पारी हेर्छु होइन हल्का दारी लट्ठै पारी हेर्छु तिमीलाई घरिघरि यी के हो र गीत मलाई त थाहा छैन तर यो गीत पनि अहिले भाइरल भइरहेछ सुनेको मैले होइन सो गाइज अहिले चाहिँ अब हामी यो हाई स्कुल टार आइपुगिसकेको छौँ सो मेरो एउटा साथी सागर साथीले चाहिँ यो ठाउँको नाम चाहिँ हाई स्कुल टार हो भनेर मलाई भनेको थियो होइन सो त्यही भएर चाहिँ मैले चाहिँ अनि भनिदिएँ होइन यो ठाउँको नाम चाहिँ हाई स्कुल टार हो भनेर